So, my actual inspiration, say, uh, I have to say it's my family because my family has been very supportive to me since day one. Mm -hmm. And since about, when you in industry, you get judged so much and that, like, cutti le So, you, kura not of So, despite of all that, my family has always been there, them strong They've always supported me. So, they were for my, for me, my biggest inspiration is my family, and yes, of course, to all those people who love me and who support me. <laughs> नेक्स्ट छ छ लागि लागि पनि सी इन इयर्स क्वेस्टन सोध्नु भएको छ यो क्वेसनको चाहिँ आई अल्सो डोन्ट हेभ लाइक एक्ज्याक्ट आन्सर होइन बिकज अब म पहिलादेखि त्यस्तो भिजनरी मान्छे पनि होइन हामी नेभर हुन्छ नि लाइक भिजन कि पछिसम्म यस्तो गर्छु यस्तो गर्छु भनेर टेन इयर्स नभनौँ लाइक फाइभ इयर्स या अपकमिङ डेजमा चाहिँ I might be on this profession, I might not be on this profession, right? you yeah. know. So <laughs> so wherever I will be, I'll just be okay, I'll just be doing be fine. <laughs> oh, no. huh? uh, बिकज अब यस्तो भयो नि त अब मेकअप फर मे इज मोर अभार इट्स अ प्यासन रादर देन अ प्रोफेसन होइन अनि त्यही भएर अब सडनली इट हेज टर्न इन टु अ प्रोफेसन अनि त्यही भएर हामी जस्ट लाइक यु नो लाइक रि थिङ्किङ अबाउट यु नो लाइक आई रिली वान्ट टेक इट एज अ प्रोफेसन अर्न अन भनेर बिकज यो त मेरो आफ्नो इन्ट्रेस्टको कुरा थियो अनि अब तपाईँको पेसन प्रोफेसन भइसकेपछि नाइन टू फाइभ नै हुन्छ नि त लाइक एकदम यो जब नि त सो त्यसले गर्दाखेरि चाहिँ एम स्टेल्थ थिङ्किङ बाबा इट्स अ I don't know, let's see. Wherever I will be, whatever I'll be doing, I think I'll be doing fine. <laughs> You'll be happy. Yeah, I'll be happy. I'll be happy with whatever it is. I okay. kind <laughs> If you wake up as सुमा एक्सन वेकको पासमा दिदी होइन म क्लास क्लास केही जान्न थिएँ होइन म एकैचोटि मजाले भेकेसन लिएर आई वुड जस्ट स्टे देयर आई जस्ट लाइक टेक टिकट चेल बेला ओ अब चाहिँ मेरो रेस्ट गर्ने दिन आयो भनेर होइन बिकज लट मि म

नेक्स्ट क्वेस्चन अब अनिसको लागि कति हजारसम्म पुग्यौँ हामी हामी दस हजार हजार आफ्नो मेकअप जर्नीको बारेमा केही कुराहरू सेयर गरिदिनुहोस् भन्नुभएको छ स्टार्ट भयो सो मेरो जर्नी चाहिँ आई थिङ्क इट वाज भेरी अनप्लान जर्नी होइन कहिले पनि मेकअप गर्छु मेकअप आर्टिस्ट बन्छु भन्ने मेरो प्लान कहिले पनि थिएन जस्ट नर्मली आफ्नो मेकअप चाहिँ गरिरहेको हुन्थ्यो होइन बिकज पहिला पहिला एकदम मोडलिङमा इन्ट्रेस्ट थियो अनि अरूको मेकअप भन्दा मलाई आफूले नै आफ्नो मेकअप गर्दाखेरि नै आई युसु प्रिफर द्याट त्यसले गर्दाखेरि अब मेकअप चाहिँ गरिरह हुन्थ्यो तर कहिले पनि लाइक यो प्रोफेसनमै आउँछु मेकअप आर्टिस्ट चाहिँ बन्छु भन्ने चाहिँ प्लान्सहरू चाहिँ थिएन आई थिङ्क टु थाउजन्ड एटिनमा आइसकेपछि चाहिँ बिस्तारी हुन्छ नि आफूले सोकेस गर्दै गएँ आफ्नो काम होइन बिस्तारै इन्स्टाग्राममा पोस्ट गर्दै गएँ मान्छेले एप्रिसिएट गर्दै जानुभयो अनि त्यसपछि अब त्यही त्यही थ्रुबाट कसैले सिकाइदियो भन्नुभयो कसैले गरिदियो भन्नुभयो होइन सो आई थिङ्क त्यो फेजबाट जाँदा जाँदै त्यसरी नै त्यो स्पोन्टेनियसली नै इट जस्ट ह्यापन्ड भनौँ न तर कहिले पनि इट वाज नेभर प्रिप्लान द्याट गर्छु या भन्छु भनेर है And yeah, all of the journey has been very interesting. It's been. Um आइम भेरी थ्याङ्कफुल होइन मान्छेहरूले मेरो कामलाई रुचाइदिनु भयो दे एप्रिसिएटेड माई वर्क दे सपोर्टेड मी होइन अब सुषमा दिदी पनि हुनुहुन्छ होइन सपोर्ट गर्ने मान्छे सो लाइक हुन्छ नि लट अफ पिपल सो देयर लभ एप्रिसिएसन सपोर्ट आई थिङ्क त्यसले गर्दाखेरि पनि मलाई मेरो जर्नीमा कहिले पनि यो फिल भएन कि म लामो एक्लै छु होइन लाम मैले गर्न सक्दिनँ होला भन्ने कुरा चाहिँ कहिले पनि फिल भएन सो इट वाज इन्ट्रेस्टिङ इट वाज फन दे वर च्यालेन्जेस तर अगेन इट वाज फन नेक्स्ट क्वेस्चन पच्चिस हजार फलोवर्सको लागि रिजन बिहाइन्ड फलोइङ इन लभ विथ मेकअप प्लिज पनि भन्नुपर्छ एउटा हार्ट साइन दि रिजन रिजन त्यस्तो एक्ज्याक्ट रिजन त केही पनि छैन है इट्स जस्ट द्याट समथिङ आई लाइक डुइङ इट समथिङ आई इन्जोय डुइङ इट अनि त्यसले गर्दा पनि होला अहिले त अहिले त म यही नै भन्छु आनम्यारिड विथ माई मेकअप भनेर होइन So the only thing that i hold is a brush mm. <laughs> technically it's something i really like doing it I know i find peace while doing it I know so tellay kada kheri uh, say I am in love with my work with in love with makeup and basically i just love the transformation this means just the manner transform on from one to another mm -hmm. so i love that transformation i've always loved that transformation so tellay pani i love makeup you can be anyone with makeup right आई थिङ्क सो अब सबै मेकअप आर्टिस्टको लागि भनेर जोइन अ फर अर क्लाइन्ट जुन मान्छे फर्स्टमा हामी देख्छौँ र जुन मान्छे लास्टमा देख्छौँ नि द्याट बिकम्स लाइक अ हुन्छ नि हामीहरूको इन्सपिरेसन हामीहरूको मोटिभेसनै त्यही मान्छेको ट्रान्सफर्मेसन हुन्छ क्या सो द्याट इज द वाइ विभ मेकअप हामी माया थप्पा भन्छौँ यसलाई दाइ गेट दिस इज द ओन्ली लभ बाइट आई गेट लागि फर्स्ट टाइम जब फ्यामिलीसँग कम आउट गरेर अनि त्यसपछि मेकअपको जर्नी करियर सुरु गर्दाखेरि चाहिँ के के प्रब्लम्सहरू फेस गर्नु परेको थियो अनिसले पनि क्वेसन्सहरू आँ सो त्यसमा चाहिँ आई आई फिल आई म के भन्छु नि आई वाज भेरी प्रिभलेज इन अफ मेरो मम्मी चाहिँ बाहिर हुनुहुन्थ्यो कोरियामा हुनुहुन्थ्यो सो ड्याड मात्र यता हुनुहुन्थ्यो होइन अनि सो म फेरि प्रिभलेज चाहिँ मलाई के भयो भन्दाखेरि माई मम अन्डरस्टुड लाइक वाट आई रिली वान्टेड अनि वाट आई वन्ट डु भनेर होइन अनि सी इज अल्वेज बिन सपोर्टिभ जो मैले जे गरेँ पनि होइन सो त्यो गर्दाखेरि चाहिँ आइएम भेरी प्रिपेज इनअ टु हेभ अ फ्यामिली लाइक दोज हु रियली अन्डरस्ट्यान्ड्स यु एन्ड हु रियली केयर्स अबाउट वर्ट यु वान डु होइन आफ्नो सब्जेक्ट आफ्नो भ्यू पोइन्ट भन्दा पनि उहाँहरूलाई मलाई चाहिँ के गराउनु मन छ भनेर चाहिँ त्यो पोइन्ट अफ भ्यूमा हेर्नु भएको भए भएको भएर चाहिँ मलाई त्यस्तो कम्प्लिकेसन्सहरू कहिले पनि आएन नि इभन अब मेरो के भन्छ मलाई चिन्ने मान्छेहरूले मेरो बारे कुरा काट्दाखेरि या मेरो बारेमा सोद्धाखेरि अनिष्ट यस्तो गर्दोरहेछ यस्तो गर्दोरहेछ भन्दाखेरि पनि माई पेरेन्ट्स टुक द्याट स्ट्यान्ड कि अनि सो उहाँहरूले चाहिँ त्यो पनि गर्नुभयो त्यसले गर्दाखेरि चाहिँ आई वुड आई वुड से आइएम भेरी फर्चुनेट इन अफ आइएम भेरी प्रिबलेसन अफ यायर फ्यामिली लाइक देम त्यसले गर्दाखेरि त्यस्तो कम्प्लिकेसन चाहिँ कहिले पनि भएन जब मैले भन्दिनँ थिएँ म मेकअप गर्छु भनेर त्यतिखेर चाहिँ मैले ढोका लगाएर मेकअप गर्थेँ अनि and so uh -huh. uh, since I do a lot of collaborations, I do African makeup, so I let do like So my mom walks in, my dad walks in, my family members. But are I so They walk in, and they. Walk in, and I think uh, the major thing is you have to convince. यो फ्यामिली यु हेभ टु कन्भिन्स यो पिपल होइन स्पेसली फ्यामिली नै भनौँ होइन त्यो तपाईँले आफ्नो फ्यामिली मेम्बरलाई नै कन्भिन्स गर्न सक्नु भएन भने तपाईँलाई बाहिरको मान्छेलाई कन्भिन्स गर्ने इट मच मोर टफर मच मोर हार्ड होइन सो इट्स अ च्यालेन्ज अनि कहिले पनि यो नसोच्ने कि मैले आज भनेँ भोलि गएर दे हेभ टु एक्सपे के अरे एक्सेप्ट भनेको चाहिँ कहिले पनि त्यो त्यो प्रेसर चाहिँ कहिले पनि नदिने बिकज यो कतिपय कुराहरू भनेको हाम्रो आमा बुवाको लागि यो कुराहरू नयाँ हो उहाँहरूले कहिले पनि यो कुराहरू फेस गर्नु भएको छैन सुन्नु पनि भएको छैन त्यसले गर्दाखेरि वी हेभ यु जेनेरेसन ग्याप इन पुन यु क्यान नेगर

तपाईँले आज कुरा गर्नुभयो तपाईँको आमाले तपाईँलाई रिजेक्ट गर्नुभयो भने चाहिँ यो नसोच्नु कि मलाई मेरो आमा बुवाले डिसाउन्ड गर्यो भन्ने कुरा नसोचोस् होइन बिस्तारै टाइमअनुसारको कुराहरू हिल हुँदै जान्छ उहाँहरूले बुझ्दै जानुहुन्छ तर जा जा वान एउटा पोइन्टमा गएर बुझिसकेपछि उहाँलाई कुरा सबै नर्मल लाग्न थाल्छन् त्यसपछि दे वुड भेरी ओपन अबाउट यु अनि दे वुड एक्सेप्ट यु फर हु युआर सो कहिले पनि आजको आज चाहिँ यो चेन्जेस आउनै पर्छ भन्ने कुराको न त त्यो प्रेसर आफूमा पनि नराख्नु र आफ्नो फ्यामिली आफ्नो फ्रेन्ड्स या आफ्नो जति पनि लाइक यु हेभ लाइक क्लोज पिपल सो उनीहरूमा पनि त्यो प्रेसर चाहिँ कहिले पनि नराख्नु खानेकुराको कुरा गर्नुपर्दा चाहिँ अनिसको फेभरेट खानेकुरा के हो <laughs> मेरो मेरो मोस्ट फेभरेट चाहिँ अभियसली हरेक नेपालीको फेभरेट कुरा मोमो होइन सो मोमो इज माई फेभरेट त्यसपछिकोमा चाहिँ पिज्जा तर युजली फुडमा चाहिँ आई इट एनिज एनिथिङ एनिथिङ मलाई लाइक त्यस्तो उ चाहिँ छैन क्या लाइक हुन्छ नि यो खान्छु त्यो खाँदिनँ त्यस्तो भन्ने चाहिँ छैन पिकी त्यो पिकी चाहिँ छैन म होइन लाइक वरेभर लाइक वि आर ह्याभिङ साथीहरूसँग हुँदा या आफू अब आफू एक्लै हुँदाखेरि त अभियसली आफूले प्रिफरेबल नै खान्छौँ तर अब साथीहरूसँग हुँदा या कतै हुँदाखेरि चाहिँ अब होइन म यही खान्छु मलाई यही चाहिन्छ भन्ने चाहिँ छैन आइ एम भेरी न्युट्रल अबाउट फुड आई जस्ट लभ इथिङ अनि अब एकदम मनपर्ने चाहिँ आफूलाई मनपर्ने भनेको मोमो मन नै नपर्ने त्यस्तो मन नै नपर्ने घरमा पाकेको कुराहरूमा कसैलाई तरकारी हुन्छ नि अनि त्यसमा चाहिँ एउटा कतिले भन्छ मलाई खानेकुरा चाहिँ मनपर्दैन घिरौलाहरू मलाई त्यस्तो मन नपर्ने छैन मलाई फ्रुटमा एउटा चाहिँ मन पर्दैन त्यो के भन्छ बिटरुट ए बिटरुट बिटरुट एउटा चाहिँ मन पर्दैन त्यो पनि सायद नखाएको भए चाहिँ मन पर्थ्यो होला होइन अनफोर्चुनेटली एकदम नराम्रो स्टेजमा खायौँ हामीहरूले होइन त्यसले गर्दाखेरि चाहिँ बिटरुट चाहिँ ए एउटा हेड टिस्ट हो आई रियली डोन्ट लाइक बिट रुट चाहिँ सो अरू त बाँकी त आइम अफ फर एनिथिङ आई लाइक एनिथिङ द्याट इज नट माइ प्लेट यो लास्ट क्वेसन चाहिँ म आफैले सोधिरहेछ अनिसलाई सो रिसेन्टली अनिस चाहिँ फिटनेसको जर्नीमा देखिरहेको छु मैले सो सोफा कतिको इम्प्रुभमेन्ट भयो र फ्युचरमा अझै कतिसम्म हुन्छ अनि जो चाहिँ अब फिटनेसमा लाग्नुहुन्छ फिटनेसमा मात्रै होइन जो पनि नयाँ काम सुरु गर्नुहुन्छ इभन मेकअपमा पनि सबैजना हाम्रो सबैजनाको लागि के भन्न त सबै अब यसो लाइक हाम्रो इन्ट्रेस्टहरू होइन वेदर सिजन्स अनुसार चेन्ज भइरहेको हुन्छ यु नेभर नो वाट यु लाइक होइन सो त्यसले गर्दाखेरि यु लाइक यु इन्भल्भ है जस्ट गिभ इट हन्ड्रेड पर्सेन्ट होइन आफ्नो फुल आफ्नो फुल थ्रस्ट दिनु आफ्नो फुल हुन्छ नि डेडिकेसन दिनु होइन गर्न मन लाग्छ गर्नु द टाइम यु फिल लाइक यु वन्ट डु विट डु विट द टाइम लिडर फिल लाइक युट डोन्ट वन्ट डु इट लेट इट गो बिकज कुराहरू भनेको चेन्ज हुँदै गर्छ हामी पनि चेन्ज हुँदै गर्छौँ नयाँ कुरा आउँदै गर्छ लाइफ इज अल बाबा एक्सप्लोरिङ इट्स अल बाट एक्सपिरियन्सिङ न्यु थिङ्ग्स एन्ड डुइङ स्टाफ होइन सो डोन्ट जस्ट गेट इट्स टक इन टु वान पोइन्ट एन्ड जस्ट होल्ड युर सेल्फ अप जस्ट इन्जोय लिभ एन्ड लेट अदर्स लिभ इज वर्

sexy wet bronzy looks I wanna try. It. I know I can't pull it off and you know, still I wanna you to try can it. you can pull that off so I also wanna try that look on you maybe in the future. Mm -hmm. Yes of course and I love this look. As I mentioned I even make them blush for oh <laughs> <my laughs> but yeah I love the look. Thank you so much for inviting me in your channel. It Thank was you such so a much pleasure. For Thank you. and thank you so much for watching us guys thank Do subscribe you guys my channel if yes you haven't don't already. forget to subscribe like share and also don't forget to comment heart in the comment section love you guys so much and, and i'll book. see you guys in my next video bye, bye. <laughs>